नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, विश्वमै सबैभन्दा धेरै भ्रष्टाचार हुने देशहरूको अग्रपंक्तिमा देश छ, जहाँ नागरिकले गौडा गौडामा ठगिनुपर्छ र राष्ट्र सेवक कर्मचारीबाटै लुटिनुपर्छ। एकातिर नागरिक लुटिएका छन्, अर्कोतिर देश लुटिएको छ। पहिलेदेखि चलिरहेको यो क्रमले सधैँ मलजल मात्रै पायो। देश चुसेर आफ्नो बुढी भर्नेहरूले कहिल्यै आफ्नो इमान र नैतिकता सम्झिएनन्। तर पछिल्लो समय त्यस्ता भ्रष्टाचारीको मनमा ढ्याङ्ग्रो बाजेको छ। कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो सक्रियता निकै बढाएको छ। अख्तियारको यो सक्रियताले भ्रष्टाचार गरी देश चुस्नेहरू र अकुत सम्पत्ति थुपार्नेहरू थर्कमान भएका छन्। मंगलबार मात्रै अख्तियारले नेपाल आयल निगमका 4 जना उच्च पदस्थ अधिकारीलाई पक्राउ गरी कारबाही अघि बढाएको छ। निकै लामो समय नेतृत्वविहीन रहेर नेतृत्व पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्लो समय निकै सक्रिय देखिएको छ। दिनदिनै जसो कोही न कोही अख्तियारको फन्दामा परिरहेका छन्। एक प्रकारले भ्रष्टहरूको मुटुको ढ्याङ्ग्रो ठोकिरहेको छ र उनीहरूका लागि आतंक बनेको छ अख्तियार। अख्तियार सक्रियताको पछिल्लो उदाहरण नेपाल आयल निगम। मंगलबार निगमका कार्यकारी निर्देशक सहित 4 जना उच्च अधिकारीलाई अख्तियारले नियन्त्रणमा लियो। पक्राउ पर्नेहरू हुन् निगमका निमित्त कार्यकारी निर्देशक सुरेश कुमार अग्रवाल, निर्देशक नागेन्द्र शाह तथा प्रबन्धक द्वय कमल प्रसाद शर्मा र नेत्र प्रसाद काफले। अग्रवाललाई निमित्त कार्यकारी निर्देशक, शाहलाई लेखा प्रमुख तथा शर्मा र काफलेलाई बोनस भुक्तानी गर्दा भौचरमा हस्ताक्षर गरेकाले अख्तियारले नियन्त्रणमा लिएको हो। अख्तियारको निर्देशन तथा निगम सञ्चालक समितिको निर्णयलाई लथ्याउँदै निगम कर्मचारीलाई बोनस बाँडेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। निगम घाटामा रहेको अवस्थामा कर्मचारीलाई बोनस बाँडेर अनियमितता गरेको भन्दै अख्तियारले उनीहरूलाई कार्यालयबाटै पक्राउ गरेपछि निगममा आतंक मच्चिएको छ। अनि अख्तियारले नियम र निर्देशन विपरीत बोनस बाँडेको भन्दै कारबाही अघि बढाएको जनाएको छ। हाम्रो मात्रै होइन कि अब एउटा घाटामा गइरहेको संस्थाले एउटा कुनै निश्चित वर्षमा गरेको नाफालाई मात्रै आधार मानेर बोनस खाएको हो भन्ने कुराको पहिले निश्चित भइसकेको छ। त्यसरी बोनस खान मिल्दैन भन्ने पनि छ। त्यसैलाई चाहिँ बोनस नखानुहोस्, तपाईँको घाटालाई समायोजन गर्दै जानुहोस् भनेर जुन निर्देशन दिएको थियो त्यो निर्देशनलाई अठेर गरेर जुन किसिमको बोनस खाने उहाँहरूले कार्य गर्नुभयो त्यो चाहिँ हाम्रो आपत्तिजनकै कार्य हो। अब उहाँहरूले बोनस खानु भएको छ, यसमा उहाँहरूले डिनाइ गर्नुभएको पनि छैन, अस्वीकार गर्नुभएको पनि छैन। नखानु भनेको अवधिमा बोनस खानु भनेको त्यसैले चाहिँ उहाँहरूले आदेशको पालना नगर्नु भएको अथवा चाहिँ यो कानुन बमोजिमको कार्य नगर्नु भएको भन्ने कुरा त बुझिन्छ। त्यसकारणले अब उहाँहरूले किन बोल्न चाहनु भएन भन्ने कुरा त मेरो विषयसँग सम्बन्धी भएन, त्यो कुरा उहाँहरूले पनि जान्नु होला। अब हाम्रो विषय जहाँसम्म कुरा छ, हामीले चाहिँ अनुसन्धान गरिरहेको विषय भएको हुनाले हामीले अहिले सबै कुरा बाहिर ल्याउन मिल्ने स्थिति चाहिँ हुँदैन। सधैँ घाटामा रहने आयल निगम 2065-66 मा 3 अर्ब नाफामा थियो। त्यही नाफा रकमको 6% रकम बोनस भनेर कर्मचारीलाई बाँडिएको हो। 3 अर्ब रुपियाँको 6% भन्नाले 18 करोड रुपियाँ हुन आउँछ। मासिक 1 अर्ब भन्दा बढी घाटामा रहेको आयल निगमका कर्मचारीले 2 महिना भन्दा बढीको तलब बोनस भनेर खाएपछि परेको उजुरीको आधारमा अख्तियारले कारबाही अघि बढाएको हो। कागज मिलाएर निगम चुस्नेहरू अख्तियारको फन्दामा परेपछि अहिले सबैको चासो बनेको छ पक्राउ परेकाहरूलाई कस्तो कारबाही हुन्छ। 4 जना मान्छेलाई हिरासतमा लिएका छौँ र हिरासतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जम्मा बाटोको म्याद बाहेक 24 घण्टाभन्दा बढी आफ्नो कस्टडीमा राख्न सक्दैन। त्योभन्दा बढी राख्नुपर्ने स्थिति भयो, अनुसन्धानलाई त्योभन्दा बढी चाहिँ हामीले कस्टडीमा लिनुपर्ने स्थिति भयो भने हामीले विशेष अदालतमा उहाँलाई प्रस्तुत गर्छौँ र विशेष अदालतसँग समय माग गर्छौँ। अनुसन्धान गर्नको लागि हामीलाई न्यूनतम समय यति लाग्छ। त्यस कारणले
हामीलाई यति समय दिनुहोस् भनेर हामीलाई उहाँ विशेष अदालतलाई अनुरोध गर्छौँ र विशेष अदालतले हाम्रो अनुरोधलाई स्वीकार गरेर विशेष अदालतले चाहिँ अनुसन्धानको लागि समय दिनुहुन्छ र त्यही समयभित्र हामी अनुसन्धान सक्ने हाम्रो प्रयास रहन्छ। तथापि अनुसन्धान भन्ने विषय यस्तो होइन रहेछ जुन चाहिँ आज भनेर आजै सकिन्छ, भोलि भनेर भोलि नै सकिन्छ भन्ने विषय पनि होइन रहेछ। किनभने त्यो अनुसन्धान गर्दै जाँदाखेरि कहाँ के कति गहिराइमा पुग्नुपर्छ भन्ने कुरा चाहिँ अहिले नै थाहा हुँदैन। जबसम्म हामी अभियोजन तयार गरेर विशेष अदालतमा पुर्याउँदैनौँ त्यो बेलासम्म पनि अनुसन्धान जारी नै हुँदो रहेछ जस्तो लाग्छ हामीलाई। किनभने जब हामी एउटा ठिकको पुगेका हुन्छौँ अर्को कुराको डिमान्ड भइरहेको हुन्छ, तथ्यले अर्को कुरा अरू थप अनुसन्धान मागिरहेको हुन्छ। त्यस कारणले त्यो अवस्थामा फेरि त्यो थप अनुसन्धान गर्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले हामीले के भन्छौँ भन्दाखेरि जुन बेला हामी विशेष अदालतमा अभियोग पत्र दायर गर्छौँ त्यो बेला चाहिँ करिब अनुसन्धान सकियो भनेर हामी भन्छौँ। त्यस कारणले अहिले चाहिँ हामी उहाँलाई हाम्रो कस्टडीबाट न्यायिक हिरासतमा लिनको लागि अदालतमा पेश गर्छौँ र विशेष अदालतले दिएको समयमा हामी अनुसन्धान गर्ने प्रयास गर्छौँ त्यो अवधिभित्र। तर त्यतिले मात्रै नपुग्न पनि सक्छ यो केसमा। यो अनुसार कानुनले जे कारबाही गर्नुपर्ने स्थिति हुन्छ हामी त्यो कारबाही गर्न तयार छौँ। त्यही भएर नै उहाँलाई अहिले हामीले आफ्नो कस्टडीमा लिएर राखेका हौँ। कानुनले तोकेको भन्दा बाहेकको हामी कुनै कारबाही गर्ने हाम्रो मन्सा होइन। हामी त्यो गर्नु पनि हुँदैन, हामी गर्दा पनि गर्दैनौँ फेरि। त्यस कारणले कानुनले यस्ता खालका क्रियाकलापहरूलाई जे जसरी कानुनले सम्बोधन गर्छ त्यही अनुसार चाहिँ हामी त्यसलाई लिन्छौँ। एकातिर कर्मचारीले संस्था नाफामा गएको देखाएर बोनस बाँडेका छन्, अर्कोतिर निगमको कुल सञ्चित घाटा 28 अर्ब नागेको छ। जुन घाटा पूर्ति गर्न सरकारी जमानीमा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र केही वित्तीय संस्थाबाट ऋण लिएको छ। निगमले सरकारलाई मात्रै 12 अर्ब भन्दा बढी रकम तिर्न बाँकी छ। त्यसैगरी विभिन्न वित्तीय संस्थालाई तिर्नुपर्ने रकम 16 अर्बको हाराहारीमा छ अनि इन्डियन ऑयल कर्पोरेसनलाई 1.5 अर्ब भन्दा बढी तिर्न बाँकी छ। पछिल्लो 1 महिनामा मात्रै 1 अर्ब 33 करोड घाटा भएको थियो निगमलाई। यस्तो अवस्थामा पुराना निर्णय र निर्देशन लत्याएर करिब 20 करोड रुपियाँ बोनस वितरण गर्नु साँच्चीकै उदेक लागेको छ। आयल निगम भित्रको बोनस काण्ड नसुहाउँदो भए पनि कर्मचारी भने अख्तियार प्रति खनिएका छन् र निगमको बचाउमा लागेका छन्। तर अख्तियारले प्रष्ट प्रमाण र अनियमितताकै कारण मात्र उनीहरू पक्राउ परेको जनाएको छ। यससँगै अख्तियारको पछिल्लो सक्रियताले बढी भ्रष्टाचार हुने अर्थात् कमाउ अड्डामा हलचल ल्याइदिएको छ। थप प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 येन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 येन। हजुर, अब मात्र 700 येन। अर्बौं रुपैयाँ सञ्चित नोक्सानी रहेको आयल निगमले अख्तियारको निर्देशन विपरीत कर्मचारीलाई बोनस बाँडेपछि अख्तियारले निगमका उच्च पदस्थ अधिकारीलाई नियन्त्रणमा लिए लगत्तै निगमका कर्मचारी विरोधमा उत्रिएका छन्। यतिसम्म कि बुधबार निगमका कर्मचारीले पेट्रोलियम पदार्थको बिक्री वितरण नै ठप्प पारे। संस्था घाटामा हुँदा पनि बोनस वितरण गर्नु कानुन संगत नभएको र दोषी देखिए जसलाई पनि कारबाही गर्नेमा कम्मर कसेर लागेको छ अख्तियार। उता निगमका कर्मचारी भने 2065 सालको बोनस बाँडेको भन्दै अख्तियारले जुङ्गाको लडाईँ लडेको संज्ञा दिँदैछन्। पटक पटक विवादमा आइरहने निगम यस पटक फेरि बोनस वितरणको विवादमा नराम्रोसँग फँसेको छ। नेपाल सरकार मातहतको एउटा संस्था नेपाल आयल निगम वर्षौंदेखि पेट्रोलियम पदार्थको वितरण एकलौटी रूपमा गर्दै आएको निगम
हाल अरबौंको नोक्सानी बेहोरिरहेको छ। एक त त्यसै पनि विभिन्न बहानामा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर जनताको नजरमा गिरिसकेको छ निगम। अझ त्यसमाथि भिडमा चुर्लुम्म डुबेको छ निगम। अन्तिम पटक 2065 सालमा नाफामा रहेको निगम त्यसपछिका वर्षमा क्रमैसँग घाटा बेहोर्दै आएको छ। तर त्यही संस्थाका कर्मचारी भने दशैं बोनस खाएका छन्। सञ्चालक समितिले नै निर्णय गरेर बोनस बाँडियो। उता आफ्नो निर्देशन विपरीत कर्मचारीलाई बोनस बाँडेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही दिन अघि निगमका उच्च पदस्थ कर्मचारीलाई नियन्त्रणमा लियो। क्रमैसँग ओह्रालो लागेको निगमलाई उकास्नुको साटो अझ बोनस बाँड्ने र अख्तियारले अनुसन्धानका लागि उच्च पदस्थ कर्मचारीलाई नियन्त्रणमा लिँदा त्यसको विरोध गर्दै आन्दोलनको हवाला दिने कहाँसम्मको न्यायोचित होता। निगममा क्रियाशील 3वटै ट्रेड युनियनले अख्तियारको कदमको विरोध गरिरहेका छन्। निगमले 65-66 मा मुनाफा गर्यो। त्यो मुनाफा गरेको साल संस्थाका कामदार कर्मचारीलाई बोनस बाँड्नुपर्छ भन्ने ऐन नियममा व्यवस्था छ। त्यो ऐन नियम अनुसार निगमले रकम छुट्यायो। साधारण सभाले पास गर्यो। त्यसलाई निगम सञ्चालक समितिले पनि अनुमोदन गर्यो। त्यसलाई कार्यान्वयन गर्ने काम पछिल्लो चरणमा निमित्त कार्यकारी निर्देशक सुरेश नगर अग्रवालले गर्नुभयो। उहाँको यसमा केही अपराध छैन। उहाँले लिगल्ली भएका ऐन कानुन बमोजिमको काम मात्रै गरे। त्योभन्दा अर्को कुरा बिचमा रोकिएको थियो। हामी यहाँ यहाँका कामदार कर्मचारीको तर्फबाट यो क्रियाशील ट्रेड युनियनहरू जुन 3वटा छौँ, ती सबैले चाहिँ उहाँलाई यो कामदार कर्मचारीको हक अधिकारीको कुरा हो, मुनाफा गरेको साल बोनस पाउने कुरा, यो त वितरण गर्नुपर्ने यसरी रोकेर राख्नु भएन भनेर हामीले अनुरोध गऱ्यौँ। त्यो हाम्रो अनुरोधलाई उहाँले चाहिँ अस्वीकार गर्न नसकिसकेपछि उहाँले चाहिँ ल कार्यान्वयन गर्ने भनेर भन्नुभएको। यहाँभन्दा अन्य कुराहरूलाई यसलाई लिनुपर्ने जस्तो मलाई लाग्यो। तर यहाँ चाहिँ यो विषयवस्तुलाई तन्काउने काम चाहिँ गरेको देखिन्छ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अर्थ मन्त्रालयले 2065 सालमै ठूलो परिणाममा सञ्चित नोक्सानी रहेको निगमलाई बोनस वितरण नगर्न निर्देशन दिएको थियो। तर त्यसको विपरीत बोनस वितरण गरेपछि चालेको अख्तियारको कदमलाई विश्वमै कहीँ नभएको कामको संज्ञा दिन्छन् निगमका कर्मचारीहरू। हाम्रो हक अधिकारको संरक्षण गर्नुपर्ने हाम्रा सम्मानित हामीले आशा गरेका चाहिँ संस्थाहरू हाम्रो अभिभावकहरूले नै हामीप्रति चाहिँ जुन खालको वज्रपात चाहिँ मिल्काउने कामहरू चाहिँ त्यस्तो खालको व्यवहार गर्नुभयो नि, यो चाहिँ अत्यन्त दुःखदायी कुरा हो। हामी बसेर कुरा गर्न सक्छौँ नि त। नेपाल सरकारसँग बस्यो भने, सञ्चालक समितिसँग बस्यो भने, अख्तियारसँग बस्यो भने बसेर एउटा निकास चाहिँ अहिले मिल्दैन, अहिले संस्था घाटा छ, यस कारणले हुँदैन भन्ने खालको एक खालको वातावरण बनाएर यसलाई निकास त निकाल्न सकिन्छ नि त। तर अब एकदम चाहिँ ठुलो करप्सन नि गरेको अथवा चाहिँ ज्यानै मारेको अपराधिक गतिविधि नै गरेको चाहिँ यो मान्छेलाई छोड्नै हुँदैन, चाहिँ 1 मिनट छोड्दाखेरि पनि यसका सारा सबुत प्रमाणहरू नष्ट हुन्छन्, छोड्नै हुँदैन भन्ने ढङ्गले जुन खालको चाहिँ उहाँहरूलाई चाहिँ बयान दिन जानुभएको अवस्थामै गिरफ्तार गरेर हिरासतमा राख्ने काम गरियो नि, यो चाहिँ अत्यन्त दुःखपूर्ण चाहिँ कुरा हो। हामीले चाहिँ यो सबै समाजको लागि चाहिँ यस्तो खालको कल्पना हामीले नगरेको विषयवस्तु देखा पर्यो। र यो नेपालकै इतिहासमा बोनस वितरण गरेर बोनस वितरण गर्ने मान्छे चाहिँ यसरी चाहिँ कारबाही पर्यो, हिरासत पर्यो भन्ने खालको कुरा चाहिँ यो कहीँ पनि नसुनिएको कुरो चाहिँ हाम्रो नेपालको इतिहासमा यो छैन। चाहिँ के बोनस नियमले खारेज गर्नु पर्यो? थुप्रै रकम बोनस बाँडेको थियो क्या, नत्र त्यसरी समातेर राख्नु नपर्ने अहिले झ्याप्पै यसोको कुरो। रकम थोरै र धेरै भन्दा पनि यो विषयवस्तुको गम्भीरता, विषयवस्तु चाहिँ ठुलो कुरा हो। यदि निगम नाफामा हुँदो हो त यसरी बाँडिएको बोनस एक अर्थमा सही भन्न सकिन्थ्यो। तर अरबौंको नोक्सानी बेहोरिरहेको अवस्थामा त्यसको प्रवाह नगरी बोनस वितरण गर्नु कुनै पनि नेपाली नागरिकलाई पाच्य हुन सक्दैन। त्यसैले अहिलेको आवश्यकता भनेको बोनस भन्दा पनि निगमलाई ऋणबाट पार लगाउनु नै कर्मचारीको मुख्य दायित्व हो। दर्शकवृन्द, बोनस शब्द नै काफी छ बुझ्नलाई। यो भनेको संस्था नाफामा चल्दा मात्र वितरण गरिन्छ। तर यहाँ अरबौंको घाटाको प्रवाह नै नगरी बोनस वितरण भएको छ र जुन मुद्दाको अनुसन्धानमा जुटेको छ अख्तियार। पछिल्लो समय अख्तियारले आफूलाई सक्रिय बनाएको छ र त्यही सक्रियताको परिणाम हो निगमका अधिकारी नियन्त्रणमा पर्नु। अख्तियारको सक्रियताबारे चर्चा गर्नेछौँ।
विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्ला दिनहरूमा निकै सक्रिय बनेको छ। विद्युत प्राधिकरणको ट्रान्सफर्मर काण्ड र अध्यागमन तथा वैदेशिक रोजगार विभाग हुँदै आयल निगमका कर्मचारी अख्तियारको फन्दामा परेका छन्। दर्जनौं कर्मचारी भ्रष्टाचारको आरोपमा पक्राउ गरेपछि आम नागरिकको चासो उनीहरू विरुद्धको मुद्दा र अख्तियारको थप कारबाहीप्रति केन्द्रित भएको छ। अख्तियार प्रमुख बन्ने बेलामा लोकमान सिंह कार्कीको जुन आलोचना भएको थियो, त्यो आलोचना पनि अहिले छायामा परेको छ। बरु उनै कार्कीले स्याबासी पाउन थालेका छन् आजभोलि। यो एउटा सकारात्मक संकेत त छँदैछ, आम नागरिकमा चिन्ता पनि छ कतै अख्तियारको यो सक्रियता मौसमी र प्रचारमुखी मात्रै हुने त होइन। प्रमुख आयुक्त नियुक्त गर्ने क्रममा जति विवाद र आरोप प्रत्यारोप भयो त्यो राजनीतिक तहमा थियो। आम नागरिकका लागि को व्यक्ति भन्ने होइन, उसको सक्षमता र त्यो निकायबाट गर्न सकिने अपेक्षा महत्त्वपूर्ण थियो र नागरिकको प्रतीक्षा अख्तियारले कस्तो एक्सन लिन्छ र कसरी अघि बढ्छ भन्ने तर्फ थियो। समर्थन र विरोधका बीच अख्तियार प्रमुखको पदभार ग्रहण गरेपछि वैशाख 25 गते प्रमुख आयुक्त लोकमान सिंह कार्कीले भनेका थिए, आयोगलाई जनताले भरोसाको रूपमा लिँदै आएका छन्। हामी सबै मिलेर आयोगलाई अत्यन्तै गरिमामय, पारदर्शी र जनताका पक्षमा काम गर्ने निकायको रूपमा चिनाउनु पर्छ। उनले यो पनि भनेका थिए, जनताले आयोगका काम कारबाहीको कसरी मूल्याङ्कन गरेका छन् त्यो चुनौती आयोग सामु छ। यसका बावजुद केही दिनभित्रै जनताले हाम्रो कामको अनुभूति गर्ने छन् भन्ने उनको विश्वास थियो। नेतृत्व पाएपछिको सुरुवाती दिनमै अख्तियारले जनगुनासो नआउने गरी नागरिक बडापत्र अनुसार काम गर्न गराउन कर्मचारीहरूलाई सचेत गराएको थियो। नयाँ नेतृत्व पाए लगत्तै नागरिकका पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेको अख्तियारले निरन्तर नागरिक सरोकारका विषयमा चासो पनि देखाइरहेको छ। खास गरी पछिल्लो पटक विद्युत प्राधिकरण, अध्यागमन तथा वैदेशिक रोजगारीसँग जोडिएर आएका भ्रष्टाचारको मुद्दामा अख्तियारको सक्रियताले त्यसको पुष्टि गरेको छ। हामीले भ्रष्टाचार निवारणको सन्दर्भमा कोही कसैलाई पनि हामी छोड्नेवाला छैनौँ। यो कुरा प्रमुख आयुक्तज्यूले विभिन्न माध्यमबाट भन्नुभएको भन्ने कुरा मैले अहिले पनि यहाँहरूसम्म चाहिँ भने। अब त्यति नै सायद यसको लागि प्रशस्त पनि हुनसक्छ जस्तो लाग्छ मलाई। यसको लागि पूर्णता नै त्यो हुनसक्छ जस्तो लाग्छ। कुनै पनि व्यक्तिलाई हामी छोड्नेवाला छैनौँ भनिसकेपछि त्योभन्दा बढी के भन्नु, अहिले के भन्नु जरुरी छ जस्तो लाग्दैन। त्यसकारण हाम्रा अब स्ट्राटेजिक प्लान भनेको स्ट्राटेजी भनेको मुलुकमा सुशासन कायम गर्नु। यहाँ चाहिँ जुन एउटा इम्प्युनिटीको कुराहरू छ त्यो कुरालाई चाहिँ दण्डहीनता हुन नदिने र त्यसपछि चाहिँ असल शासन कायम गर्ने हाम्रो अल्टिमेट गोल चाहिँ यही हो। नेसनको अल्टिमेट गोलमा हामी त्यो गोल सफल पार्नको लागि हामी लागि परेका छौँ। हाम्रो लक्ष्य त्यही हो, सुशासनै हो। सुशासनबाट तपाईँ हामी सबै चाहिँ राम्रोसँग बाँच्न पाउने अधिकार, आफ्ना संविधानले ग्यारेन्टी गरेका अधिकारहरू चाहिँ निर्वाध रूपमा उपयोग गर्न पाउने अधिकारको ग्यारेन्टी जुन राज्यले गरेको छ त्यसलाई चाहिँ उपभोग गर्नलाई हामीले वातावरण तयार गरिदिने हो। अख्तियारको प्रगति यही गतिमा हुन्छ कि फेरि पछाडि ओइलाउने सुस्ताउने हुन्छ? किन सुस्ताउनु पर्यो? अब बाटो लियो अब यो स्पिड अझ बढी स्पिडमा जान खोज्दैछौँ हामी भनेदेखि सुस्ताउनु पर्ने कुरै छैन नि, किन सुस्ताउने? यति बेला आम नागरिकमा अख्तियार प्रतिको भरोसा बढेको छ र पनि कतै यो अभियान प्रचारमुखी मात्रै बढी हुने त होइन भन्ने आशंका पनि छ। प्रवक्ता सापकोटाले भने चाहिँ
यो अभियानले निरन्तरता पाएको हेर्न चाहन्छन् नागरिक। अर्कोतर्फ भ्रष्टाचार राजनीतिमा पनि छ र अहिलेको अभियानले राजनीतिलाई नछुँदा नागरिकमा अर्को आशंका पनि छ। अख्तियार प्रवक्तासँग हामीले यो जिज्ञासा पनि राखेका थियौं। मान्छेको गुनासो रहनु स्वाभाविकै हो। मान्छेको गुनासो मैले अघि नै भने नि गुनासोहरू रहन्छ, हामी माथिको टीका टिप्पणी हुन सक्छ, यो धेरै कुरा हुन सक्छ। समाजलाई सबै कुरामा हामी एकैचोटि सन्तुष्ट बनाउन सक्दैनौँ। हाम्रो लक्ष्य के हो भने सुशासन कायम गर्ने हो। कहाँ कहाँ कुन कुन सेक्टरमा कसरी हाम्रो क्षेत्रलाई विस्तार गर्न सक्यो भने सुशासन कायम हुन सक्छ भन्ने हाम्रो एउटा मार्ग चित्र पनि छ हैन। तपाईले भन्नुभएको राजनीतिक क्षेत्रको कुराहरू पनि यदि प्रमाण आए सङ्कलन भएका छन् भने हामी कुनै पनि हालतमा तपाईँ हेर्दै जानुहोस् यो कुराहरू भोलि परिणामले देखाउने कुरा हो। मैले बोल्नु भन्दा नि परिणामबाट तपाईँहरू थाहा पाउनुहुन्छ। कुनै दिन त्यस्तो दिन आउँछ जुन दिन तपाईँले भन्नुभएको कुरा पुरा हुन सक्छ। नेतृत्व पाएपछि अख्तियारको काम प्रारम्भिक चरणमा आशालाग्दो देखिएको छ, तर थालेको कामलाई टुङ्गोमा पुर्याउनु र नागरिकका मनमा अख्तियारको अपेक्षित छवि स्थापित गराउनु अझै पनि चुनौतीपूर्ण छ। यद्यपि लामो रिक्ततापछि नेतृत्व पाएको अख्तियारले नागरिकको अपेक्षा अनुसार काम गर्ने जुन प्रतिबद्धता व्यक्त गरेको थियो त्यो साँच्चै पूरा गर्दैछ कि जस्तो आभास मिलिरहेको छ। र नियुक्तिका बेला विवादित रहेको अख्तियार प्रमुखको छवि नागरिकले बिर्सिएका छन् यति बेला। अनि आम नागरिक अख्तियारको यो सक्रियता अझै रफ्तारमा अघि बढेको हेर्न चाहिरहेका छन्। हो, भ्रष्टाचारीहरू ती कर्मचारी हुन्, राजनीतिज्ञ हुन् या कुनै पनि आवरणमा हुन्, तिनीहरूलाई एक एक गरी कडा भन्दा कडा कारबाही भएको हेर्न चाहन्छन् आम नागरिक। तर अन्तर्राष्ट्रिय जगतमा समेत बिग्रिएको देशको छविमा सुधार भएको हेर्न चाहन्छन् अनि देशमा सुशासन छाएको हेर्न चाहन्छन्। अख्तियारको पछिल्ला कदमले थोरै भए पनि त्यो आश पलाएको छ, तर विगत भोगेका नागरिकमा कुनै बिन्दुमा पुगेर भ्रष्टाचार विरुद्धको अभियान अधुरै तुइने डर पनि छ। त्यसैले अख्तियारको यो कारबाही प्रचारमुखी नबनोस् र मौसमी नबनोस्। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभ न्यूज टेलिभिजन। नमस्कार।